अगर गन्तव्य राख्नुको लागि चाहिँ यसै संस्थाका उपाध्यक्ष श्री सञ्जीव रेग्मी मेला चाहिँ अगाडि आएर स्वागत गन्तव्य राख्नु अनुरोध गर्दछु। धन्यवाद छ पवनजी। यस कार्यक्रमका सभापति महोदय, यो 26 महाधिवेशन नेपाल पत्रकार महासङ्घको 26 महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरू, त्यस्तै गरेर अहिले यहाँ उपस्थित हुनुभएका सबैजना राज्यका श्रोता अङ्ग, हाम्रा सहकर्मी मित्रहरू सबैलाई यो अमूल्य समय दिएर यहाँहरू उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै एउटा सानो कुरा चाहिँ मलाई राख्न मन लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल, नेपाल पत्रकार महासङ्घ, यो समयको गति यस्तो हुँदो रहेछ, हरेक कुरामा परिवर्तन आवश्यक हुँदो रहेछ। एउटा आज नेपाल पत्रकार महासङ्घ भनेको देशभरिको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन, त्यो अम्रेला मुनि हामी हुन्छौँ, सबैको एउटा छत भनेकै नेपाल पत्रकार महासङ्घ, र एउटा हाम्रो लागि त्यो एउटा सुन्दर घर, सुन्दर छत हुनु आवश्यक छ। एउटा सुन्दर राम्रो आकर्षक घर हुनको लागि त्यो इन्जिनियर पनि राम्रो हुनुपर्छ, उसको पनि भूमिका राम्रो चाहिन्छ, घर निर्माण गर्नेको पनि भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ, रङ रोगन गर्नेको पनि असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ, इन्टेरियर डिजाइनरको पनि महत्त्वपूर्ण हुन्छ, होइन इन्टेरियर डिजाइनरको चाहिँ भूमिका हुन्छ, घर निर्माण गर्नेको मात्रै ठुलो भूमिका छ भनेर त्यहाँ वाद विवाद गर्यो भने यस्तो वाद विवादको कुनै अर्थ नरहन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल पत्रकार महासङ्घलाई अझ सुन्दर घर, सुन्दर छाता सङ्गठन बनाउनको लागि अहिलेका डिजिटल अनलाइन अथवा डिजिटल प्लेटफर्महरू जति छन् यिनीहरूलाई पनि समेट्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै यो अहिले समयको परिवर्तन हो, मैले एउटा सानो प्रसङ्ग मलाई याद आइरहेको छ, म त यो जर्नालिजममा खेलकुदको प्रसङ्ग कहाँबाट आयो भने पनि यहाँहरूलाई लाग्न सक्छ। बर्नार्ड शाले कुनै समयमा क्रिकेट हेर्दाखेरि के भनेछन् भने, न त्यहाँ छक्का हुँदो रहेछ न चौका हुँदो रहेछ, अल आउट हुनुपर्ने, कुदा कुदैछन् कहीँ त्यो रुखमा बल अड्क्यो भनेदेखि मान्छे सास जाउँदैनसम्म कुद्दा रहेछ, होइन खेल्ने मान्छे त मूर्खै रहेछ कि क्या हो, अनि हेर्ने चाहिँ भन्दा हेर्ने झन् महामूर्ख भन्थे। त्यसलाई अलिकति व्यवस्थापन गरेर टेस्ट गेम आयो, त्यसलाई अझ परिमार्जन गरेर वान डे आयो 50-50 हो, अहिले त्यसपछि 20-20 आयो, अहिले त 10-10 ओभरको पनि गेम भनिँदैछ, अहिले पनि आइपिएल चल्दैछ। भनेपछि हरेक कुराको चाहिँ समयअनुसार चाहिँ परिमार्जित अवस्थामा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ एउटा छाता, सबैको छाता हो, त्यस कारणले गर्दा हरेक, चाहे त्यो सामाजिक सञ्जाल होस्, अहिलेका युट्युब हो, चाहे अनलाइन न्युज पोर्टल होस्, रेडियो टेलिभिजन पत्र पत्रिका साप्ताहिक पाक्षिक मासिक जे जे छन्, जति सक्दो हामीले सबैलाई त्यहाँ अटाउन सकेर अगाडि बढ्यौँ भने त्यो घर असाध्यै सुन्दर चिटिक्क परेको हुन्छ। किनभने विगतको इतिहास तपाईँ हामीलाई थाहा छ, अहिले पनि कतिपय कामहरू यो विजय प्राप्त हुनु भनेको मेरो विचारमा चाहिँ यो सबै प्राप्त हुने होइन, त्यो उद्देश्य म प्राप्त गर्छु त्यो उद्देश्यमा पुग्छु भनेर जुन एउटा आश्वासन देखाइन्छ मतदाताहरूलाई, त्यसको लागि एउटा ढोका ओपन गरिदिएको मात्रै हो। तर अहिलेका नवनिर्वाचितहरूसँग धेरै खालका च्यालेन्जेस चुनौती छन्, किनभने विगतमा पार्षदहरूले मत हाल्थे, त्यहाँ केही न केही राजनीति गर्ने अथवा बुझ्ने पनि साथीहरू हुन्थे, तर अहिले सबै पत्रकार साथीहरूले मत हालेको हुनाले अहिलेका नवनिर्वाचित साथीहरूलाई असाध्यै च्यालेन्ज चाहिँ कतिको उहाँहरूले महसुस गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर धेरै एक्सपेक्टेसन चाहिँ मुलुकभरिका साथीहरूले गर्नुभएको छ। यो कुरालाई चाहिँ यहाँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ र यहाँहरूका उद्देश्य, यहाँहरूको कार्यकाल उद्देश्यमा पुग्नुहोस् र कार्यकाल असाध्यै राम्रोसँग अगाडि बढोस्। यहाँहरूलाई म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, सकेको जति यहाँले गर्नुहुन्छ होला र त्यसमा होस्टेलमा हैसियत गर्नको लागि हामी पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि मैले छोटो यहीँ पुन्याएँ, फेरि पनि यहाँ उपस्थित सबैलाई हृदयदेखि नै शुभकामना शुभकामना शुभकामना, धन्यवाद। संस्थाका उपाध्यक्ष सञ्जीव रेग्मीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो धेरै भूमिका नबाँधिकन रिपोर्ट्स क्लबका अध्यक्ष श्री जीसी धमलालाई पनि शुभकामना राखिदिनु अनुरोध गर्छु। अब यो हामीहरू वितरण गर्ने कार्यक्रममा छौँ। हाम्रो यस संस्थाका साथीहरू धेरै हामीमा आबद्ध हुनुभएको छ र उहाँ साथीहरूलाई चाहिँ हामीले ज्याकेट र परिचय पत्र चाहिँ एकदम आज यो कार्यक्रम मार्फत चाहिँ वितरण गर्ने भन्ने हाम्रो कार्यक्रम छ र म सबैको एक एकजनाको नाम लिने गर्दैछु। एकजना एकजना चाहिँ अगाडि आएर कार्ड र ज्याकेट ल चाहिँ लिइदिनुहुन चाहिँ अनुरोध गर्दछु। यसको लागि चाहिँ हाम्रो संस्थाका उपाध्यक्ष पुष्प केसी हुनुहुन्छ,
कमल बस्नेत नेपाल स्टार टिभी र सबै अगाडि ड्यासमा बस्नुभएका अतिथिहरूलाई चाहिँ यो ज्याकेट र यो कार चाहिँ रञ्जित मार्लन छेत्री के हो रञ्जित छेत्री रविन्द्र थापा टेली अनलाइन मिडिया रविन्द्र थापा ध्रुव श्रेष्ठ A1 टाइम टिभी ध्रुव श्रेष्ठ सञ्जीव पोखरेल दीपक गुरुङ गोर्खालाई दीपक गुरुङ रञ्जन खनाल शिशिर अधिकारी मिलन खत्री शिशिर सर मिलन गणेश पौडेल प्रेमराज लामिछाने अजय अलङ्कार माइकतिर छोराले आवाज पाउँछ खगेन्द्र राउत जीवन पाण्डे प्रेम सागर पौडेल सन्तोष निरौला किशोर कुमार श्रेष्ठ सागर उप्रेदी सन्तोष देउजा जीवन विष्ट मोहन बस्नेत समीर लामा
भास्कर श्रेष्ठ, नवीन पाण्डे, अरू को छोटो आएछ ज्याकेट चाहिँ लिन आउनुहोस् जति जति साथीहरूको चाहिँ कार्ड छ यसो तपाईँले खबर पाउनुभयो भने भनिदिनु होला, कार्ड लिन जानु होला। संस्थाको मलाई महासचिव पवन खेल अथवा अध्यक्ष जीवन भण्डारी लगायतका हाम्रा पदाधिकारीलाई सम्पर्क गर्नु होला भनेर तपाईँले आफ्ना साथीहरूलाई पनि भनिदिनु होला। साथीहरू बस्दिनु होला है, सदस्य साथीहरू।